नमस्कार। सरकारले जारी गरेको नागरिकता पहिलो संशोधन ऐन अध्यादेश 2078 ले अहिले व्यापक चर्चा पाएको छ। उक्त अध्यादेश मार्फत सरकारले राष्ट्रघात गरेको छ भन्ने कुरा विभिन्न विशिष्ट व्यक्तित्वहरू, कानुनविदहरू, सांसदहरू, नेताहरूले बोलिराख्नु भएको छ। आखिर उक्त नागरिकता संशोधन, नागरिकता ऐनमा गरिएको संशोधनले कसरी राष्ट्रघात गर्छ, यहाँ छोटो चर्चा गरौँ। सर्वप्रथम त मेरो व्यक्तिगत विचारमा हाम्रो जुन संविधानमा व्यवस्था गरिएको नागरिकता सम्बन्धीको व्यवस्था छ, वंशज नागरिक कसलाई मान्ने भन्ने कुराको व्यवस्था छ, त्यसमा मेरो पूर्णतया असन्तुष्टि छ, मेरो असहमति छ। त्यसमा नेपालमा जन्मसिद्ध नागरिकहरूका सन्तानहरूले वंशजको नागरिकता पाउने भन्ने व्यवस्था गरिएको छ, त्यो सरासर नेपालको हितमा छैन। पहिलो कुरा त त्यो छ, संविधानमै त्रुटि छ, संविधान नै संशोधन गर्न जरुरी छ। अब दोस्रो कुरा, जुन अहिले अध्यादेश आएको छ, यो अध्यादेशले कसरी राष्ट्रघात गर्छ भन्ने कुरा जोड्नु पर्दाखेरि 2062-63 जनआन्दोलनपछि नागरिकतालाई प्रमुख विषय बनाइएको थियो, तपाईँहरूलाई कतिलाई याद छ। उक्त जनआन्दोलनपछि स्थापित भएको जुन हाम्रो अन्तरिम संविधान थियो, उक्त अन्तरिम संविधान अन्तर्गत बनाइएको जुन नागरिकता ऐन थियो, त्यो नागरिकता ऐनमा टेकेर नेपालमा त्यसपछि लाखौँ मानिसहरूले जन्मसिद्ध नागरिकता लिएका छन्। जन्मसिद्ध भनेको नेपालमा जन्मेको प्रमाण भएपछि उसलाई जन्मसिद्धको नागरिकता दिएको थियो। 2046 सालभन्दा यता नेपालमा बसिआएकोलाई त, जन्मेर बसिआएकोलाई त दिने भन्ने नै थियो। त्यसबाहेक त्यसपछि पनि नेपालमै जन्मेको भन्ने कुनै पनि प्रमाण बनेपछि उसले चाहिँ जन्मसिद्ध नागरिकता पाएको थियो। त्यतिखेर भनिन्छ तराईको जिल्ला, विशेष गरी मधेस क्षेत्रमा, अब ठ्याक्कै आँकडा त छैन, तर झन्डै झन्डै 10 लाखभन्दा बढी मानिसहरूले जन्मसिद्ध नागरिकता लिएका छन् भन्ने कुरा छ। त्यसको यथार्थ विवरण कति हो त्यो त जानकारी भएन, यद्यपि लिएका छन् त्यो चाहिँ प्रमाणित कुरा हो। अझ कतिपय मानिसहरूले, 40 लाख भारतीयहरूले नेपालको नागरिकता लिए त्यो अवधिमा भन्ने सुनिएको छ। 2062-63 आन्दोलन समाप्त भएपछि, हाम्रो नयाँ संविधान 2072 जारी हुनुभन्दा अघि, यो बिचको समयमा, त्यो चाहिँ अब कतिपय अङ्गीकृत नागरिकता लिए र कतिपयले जन्मको आधारमा जन्मसिद्ध नागरिकता लिएका छन्। अब त्यो जन्मसिद्ध नागरिकहरूका जो सन्तान छन् उनीहरूले चाहिँ यो हाम्रो संविधान जारी भइसकेपछि नागरिकता पाएका छैनन्, तर कानुन बनेको छैन। कानुन नबनेसम्म प्रशासन कार्यालयले नागरिकता जारी गर्दैन। हामीले वंशजको नागरिकता पाउने अहिलेसम्मको हामीले गरेको प्रयास अभ्यास भनेको, जसको 3 पुस्ता नेपालमै बसेको अथवा नेपालमै जन्मेको भनेर खुल्छ उसले मात्रै वंशजको नागरिकता पाएको देखिन्छ। मतलब तपाईँ हामीले अहिलेसम्म गरेको अभ्यास यही हो, हामीले पाएको वंशजको नागरिकताको आधार पनि त्यही हो, हाम्रो 3 पुस्ता नेपालमा बसेको छ भनेर। तर जो ती बिचमा 62-63 पछि 72 असोज 3 गतेभन्दा अघि जसले जन्मसिद्ध नागरिकता लिए, उनीहरूका सन्तानहरूलाई चाहिँ कसरी, कुन नागरिकता, कसरी नागरिकता दिने भन्ने कुरा ऐन नबनेकोले उक्त कुरा अहिलेसम्म रोकिएको थियो। मतलब उनीहरूले नागरिकता पाएका छैनन्। अब कतिपय यो बिचमा अधिकार कर्मीहरू, कतिपय चाहिँ विभिन्न राष्ट्रभक्त, देशभक्त नेपालीहरूले तराईमा जुन यो बिचमा लिएका भारतीयहरूले नागरिकता लिएका छन् त्यसको छानबिन गरेर विशुद्ध नेपालीहरूको नागरिकता मात्रै कायम गरिनुपर्छ, अरूको नागरिकता खारेज गरिनुपर्छ भनेर व्यापक आवाज पनि उठाइएको हो। त्यो आवाज सुनिएको छैन अथवा सुनिएन, त्यो नियत बस नै हो। त्यसैले अब यो अहिले आएको अध्यादेशले चाहिँ के भन्यो भने, 2072 साल असोज जुन 3 गते हाम्रो संविधान जारी भयो, 2 गतेसम्म जन्मको आधारमा नागरिकता लिएका आमा बाबुका सन्तानलाई वंशज नागरिकता दिने भनेपछि, अब वंशजको नागरिकता पाउने आधार फराकिलो भयो। हिजो 3 पुस्ते नामावली नेपालमा भएको अथवा 3 पुस्ते खुलेकाहरूले मात्र वंशज नागरिकता पाउँथे, अब यो अध्यादेशले थप के व्यवस्था गरिदियो भने, अब चाहिँ
जसका आमा बाउ नेपालमै जन्मेका हुन् भनेर हिजो जन्मको आधारमा नागरिकता बनाए, जन्मसिद्ध नागरिकता बनाए, उनीहरूका सन्तानहरू अब वंशज हुने भए। त्यसैले मैले अघि नै भने यसले के हुने भयो त भन्दाखेरि, जो तराईमा यो बिचमा लाखौँ चाहिँ भारतीय नागरिकहरूले विशेष गरी मधेस क्षेत्रमा वंशज के अरे यो जन्मसिद्ध नागरिकता लिएका थिए, उनीहरूका सन्तानहरूले अब स्वत वंशजको नागरिकता आजबाट पाउने भयो। त्यसैले अब यो त के देखियो भने हाम्रो मधेसमै बसेका जो नेपालीहरू थिए उनीहरूले त वंशजको आधारमा नागरिकता पाइरहेका छन्, तर जो भारतबाट पछि आएका आप्रवासीहरू छन् अथवा ल्याइएका छन् उनीहरूका उन सन्तानहरूले चाहिँ अब यसको आधारमा वंशजको नागरिकता पाउने भए। त्यसैले मधेसमा अब मोटामोटी आँकडा अनुसार, हाम्रो अनुमान अनुसार 20 लाखभन्दा बढी भारतीयहरू नेपाली नागरिक बन्ने भए, तिनमध्ये अधिकांश 80% वंशज नागरिक बन्ने भए। पहिलो कुरा यहाँनिर छ। अब यहाँनिर अर्को कुरा एउटा गरिएको छ, यो ऐन संसदमा विचाराधीन थियो, संसदमा छलफल चलिरहेको थियो, अनि संसदमै भएको व्यवस्थालाई हामीले अध्यादेश मार्फत ल्याएको, उक्त ऐनमा भएको व्यवस्था नै हो भनेर केही सरकार पक्षका मानिसहरूले भनिरहेका छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के बुझ्न जरुरी छ भने, संसदमा विचाराधीन अथवा संसदमा छलफल भइरहेको उक्त ऐनमा एउटा कुरा लेखिएको छ, एउटा कुरा संशोधन गरिएको छ, त्यो के भन्दाखेरि 2065 मङ्सिरभन्दा अगाडि जसले चाहिँ जन्मसिद्ध नागरिकता पाउनका लागि जसले निवेदन दिए तिनीहरूका सन्तानलाई मात्रै वंशजको नागरिकता दिने भनेर उक्त ऐनमा राखिएको छ, त्यो व्यवस्था छ। तर त्यो व्यवस्था भएपछि के हुने भयो भने, त्यसपछि जो भारतीय नागरिकहरूले नागरिकता पाएका छन् जन्मको आधारमा, उनीहरूका सन्तान त सबै वञ्चित हुने भयो। त्यसैले त्यो कुरालाई सम्बोधन गर्नका लागि उक्त ऐन संसदबाट जारी गरिएन, उक्त ऐनलाई संसदमा त्यत्तिकै पेन्डुलम बनाएर राखियो र उपयुक्त मौकामा त्यसलाई चाहिँ भारतलाई रिझाउने गरेर, भारतलाई खुसी पार्ने ढङ्गले चाहिँ अहिले त्यो चाहिँ अध्यादेश केपी शर्मा ओलीले जारी गर्नुभयो, मतलब उहाँले बाहिर ल्याउनु भयो, त्यसलाई अब ऐनको रूपमा पास गराउनु भयो अध्यादेश मार्फत। अब यो आफै बुझ्ने कुरा हो, यसले कति राष्ट्रघात हुन्छ त्यो एउटा कुरा छ। अब यसमा अर्को एउटा संशोधन गरिएको छ, नेपाली आमाको नामबाट नागरिकता दिने कुरा छ। यो झट्ट हेर्दा एकदम उत्कृष्ट अधिकारको हिसाबले, महिला अधिकारको हिसाबले उत्कृष्ट देखिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने, महिलाको नामबाट सिधै वंशज नागरिकता, नेपाली आमा भनौँ न, नेपाली नागरिक आमाको कोखबाट जन्मिएको सन्तान जसको बाउको अत्तोपत्तो छैन अथवा बाउ विदेशी हो कि के हो त्यसको कुनै ऊ छैन, महिलाले चाहिँ सो घोषणा गरेको आधारमा भनेको म नेपाली नै हुँ, मेरो श्रीमान हुनुहुन्न, बेपत्ता हुनुहुन्छ अथवा यसको पहिचान छैन, त्यसैले मेरो छोरालाई वंशजको नागरिकता देऊ भनेर उसले सो घोषणा गरेको आधारमा हामीले उक्त सन्तानलाई वंशजको नागरिकता दिने कुरा गर्दैछौँ। अब यसबाट सिधा कुरा के बुझ्नु पऱ्यो भने, जो हाम्रो त भारतसँग खुला सिमाना छ, हाम्रो त बिहा भइरहेको छ भारतीयहरूसँग, तराईमा मधेसतिर विशेष गरी मधेसतिरबाट जो भारतमा बिहा गरेका तमाम लाखौँ नेपाली चेलीबेटीहरू छन्, अब उनीहरूका सन्तानहरूले सिधै वंशजको नागरिकता पाउँछन्। यसलाई हेर्दाखेरि यो बाहिरबाट हेर्दा नदेखिए पनि यसको चाहिँ एकदम अन्तर्यमा गएर बुझ्दाखेरि यो देखिन्छ। त्यो कसरी भन्दाखेरि, अब उनीहरूसँग नेपाली नागरिकता छ, यहाँबाट बिहे गरेर पारि गएकाहरूले नेपाली नागरिकता लिएका छन् किनभने उनीहरूको आमा बाउ नेपाली हुन् अनि उनीहरूले आमा बाउको नामबाट नागरिकता पाउँछन्। अब भारत बिहा गरेकाहरूले नेपालमा आएर, भारतमा बिहा गरेका ती चेलीबेटीका सन्तानहरूले नेपालमा आएर सिधै चाहिँ वंशजको नागरिकता दावी गर्न पाउने भए, उनीहरू अब दावी के गर्ने भयो भने, उक्त महिलाले, उक्त हाम्रो भारतमा बिहा गरेको हाम्रो चेलीबेटीले मेरो श्रीमान बेपत्ता छ, मेरो श्रीमानको अत्तोपत्तो छैन, त्यसैले मेरो यो सन्तानलाई, छोरा या छोरीलाई वंशजको नागरिकता देऊ भन्ने बित्तिकै अब भारतमा जन्मेका जो छोराछोरीहरू हुन्, अब यसरी झट्ट हाम्रो नेपाली उसमा भन्दाखेरि भान्जा भान्जीहरू भनौँ, ती भान्जा भान्जीहरूले अब सिधै नेपाली नागरिकता, त्यो पनि वंशजको नागरिकता पाउने भयो। त्यसैले यी दुईवटा कुरालाई जोडेर हेर्ने हो भने, यो यति अन्तर्यमा, यसको तात्पर्य, यसको चाहिँ भित्री मर्म यति खतरनाक छ, बाहिरबाट झट्ट हेर्दा हरेक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ
भन्ने देखिन्छ, त्यो जायज हो। तर यो जुन अहिले जुन ढङ्गबाट जुन उद्देश्यले यो अध्यादेश आएको छ, संसदबाट पास नगरिकन संसदलाई छलेर होइन संसदले बनाएका जुन प्रावधानहरू थिए त्यसलाई चाहिँ नामेट गरेर अथवा त्यसलाई चाहिँ इडिट गरेर त्यसलाई काटेर नेपालको मधेसमा अथवा नेपालको तराईमा जुन भारतीय नागरिकहरूले नागरिकता लिन खोजिरहेका छन् त्यसलाई सम्बोधन गर्ने गरेर यो अध्यादेश आएको छ। यो असाध्यै खतरनाक छ। अब हाम्रो यो यसले फेरि भोलिसम्म दीर्घकालीन रूपमा कसरी असर पार्छ भन्दाखेरि, जुन नागरिकहरूले अब जुन भारतीय नागरिकहरूले हाम्रो यो अहिलेको नागरिकता संशोधन ऐन अन्तर्गत जुन नागरिकहरूले नागरिकता पाउँछन् तिनीहरूको सङ्ख्या त ठुलो हुँदैछ। यसको यसरी झट्टा हेर्दाखेरि मैले अघि भने अनुमानित 20 लाखभन्दा बढी भारतीय नागरिकहरू नेपालमा अब नागरिकता पाउँछन्। अनि त्यसले के हुन्छ, नेपालको जनसङ्ख्या बढ्छ, विशेष गरी मधेसको जनसङ्ख्या बढ्छ। र हाम्रो संविधानमा स्पष्ट के व्यवस्था छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाइन्छ। अब मधेसमा जनसङ्ख्या बढ्ने बित्तिकै त्यहाँ के माग उठ्छ, निर्वाचन क्षेत्र बढाइनु पर्यो भन्ने माग उठ्छ। स्वाभाविक हो, संविधानमा व्यवस्था छ, बढाउनु पर्यो। अनि जब निर्वाचन क्षेत्र जब बढाइन्छ अब त्यसपछि के हुन्छ, मधेसबाट ती जो थपिएका नागरिक हुन् गैर नेपाली नागरिकहरू तिनीहरूबाट प्रतिनिधित्व हुन सुरु हुन्छ। तिनीहरूको कारणले मधेसबाट धेरै प्रतिनिधित्व हुन्छ। झन्डै झन्डै तपाईँको 50-40-50 लाख जनसङ्ख्या अब त्यतिन्जेलसम्म थपिहाल्ला, 2-4 वर्षसम्म त त्यति थपिहाल्छ। अनि त्यत्रो जनसङ्ख्या मधेसबाट थपिने बित्तिकै हाम्रो सङ्घीय संसदको आधा 50% प्रतिनिधित्व चाहिँ त्यस्ता ठाउँबाट हुन्छ, भनेको गैर नेपाली नागरिकहरूको आधिपत्य बढ्दै जानेछ। अब संसदमा 50% प्रतिनिधित्व भयो भने अब तपाईँहरू आफै बुझ्नु, सिधै भाषा सिधा भाषामा भन्नुपर्दाखेरि भारत समर्थकहरूको बाहुल्यता नेपालको संसदमा बढी हुन्छ। र त्यसपछि अब यो के हुन्छ संसदमा तपाईँहरूलाई थाहा नै छ। अहिले पनि यस्तो अवस्थामा त संसदमा यसरी खरिद बिक्री चलिरहेको छ, यस्तो खालको चाहिँ राष्ट्रघात गरिएको छ, भारतको इन्ट्रेस्टमा काम गरिँदैछ भने भोलि संसदमा सिधै भारत परस्तहरूको 50% जनसङ्ख्या प्रतिनिधित्व भयो भने अब यो देश के हुन्छ, फिजी हुन्छ कि बिहार हुन्छ कि सिक्किम हुन्छ कि भुटान हुन्छ कि के हुन्छ तपाईँहरू आफै बुझ्नुहोस्। हामीले यसको विषयमा धेरै थप भनिरहन जरुरी छैन। त्यसैले अब यो जुन अध्यादेश छ, यो अध्यादेश यसरी आउनुको पछाडिको खास अन्तर्य यो भएकोले यो अध्यादेशले राष्ट्रघात गरेको छ, यो चाहिँ खारेज हुनुपर्छ भनेर विभिन्न एउटा महत्त्वपूर्ण मान्छेको म तपाईँहरूलाई नाम भन्छु, डाक्टर भीमार्जुन आचार्य जो संविधानविद पनि हुनुहुन्छ, उहाँले यो विषयलाई स्पष्ट रूपमा बोल्नु भएको छ। त्यसै गरी अरू त अब धेरै हुनुहुन्छ, धेरै नेताहरूले धेरैले बोल्नु भएको छ। हाम्रो जस्तो संवेदनशील भू राजनीति भएको देशको हकमा नागरिकता असाध्यै संवेदनशील विषय बन्छ। दक्षिणतिर भारतसँग खुला सिमाना छ, भारतसँगको हाम्रो सम्बन्ध मित्रवत भए पनि हाम्रो समृद्धिको हाम्रो विकासको बाधक भारत हो भन्ने कुरामा धेरै प्रतिशत सत्यता हामी सबैले देखिसकेका छौँ। त्यसैले जब भारतसँग हाम्रो खुला सिमानाको कारणले हाम्रा अलरेडी नै हामीसँग थुप्रै समस्याहरू पैदा भइरहेका छन् भने नागरिकको ठुलो हिस्सा चाहिँ हामीले विदेशीहरूलाई चाहिँ बनायौँ भने त्यसको एकदम दूरगामी असर हाम्रो जस्तो देशमा पर्छ। यो हामीले धेरै पटक धेरै मान्छेहरूले यसलाई भनिसकेका छन्, यो तपाईँ हामीलाई स्पष्ट थाहा भएको कुरा हो। त्यसैले कम्तीमा यो सरकारले अरू जतिसुकै गरे पनि यो नागरिकता जस्तो चिजलाई सत्ताको लागि सौदाबाजी गर्ने चाहिँ हतियारको रूपमा प्रयोग गर्न हुँदैन थियो। यसको एउटा ठुलो मूल्य यो अहिलेको गर्ने जुन यो अध्यादेश जारी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँहरूको टिम यो पुरैलाई चाहिँ यसको एउटा ठुलो मूल्य चुकाउनु पर्नेछ। इतिहासले त्यसको चाहिँ भोलि यसको मूल्याङ्कन गर्नेछ। भोलि यो तत्काल खारेज गरिएन भने यसले केही वर्षपछि निम्त्याउने जुन हाम्रो लागि ठुलो जुन राष्ट्रियताको सङ्कट, हाम्रो राष्ट्रको अस्तित्वमाथिको जुन सङ्कट निम्त्याउँदैछ, त्यो चिज त्यो असाध्यै भयावह हुने